होम सीसीटीवी क्यामेराको लागि चाहिँ दुईवटा एन्ड्रोइड फोन हुन अति आवश्यक छ। दुईवटा फोन बिना चाहिँ होम सीसीटीवी क्यामेरा पाउँदैन। सो मसँग चाहिँ दुईवटा एन्ड्रोइड फोन छ, एउटा सानो एउटा ठुलो गरेर चाहिँ म चाहिँ यो ठुलो मोबाइल चाहिँ मोनिटरको रूपमा चाहिँ युज गर्नेछु भनेपछि यो सानो मोबाइल चाहिँ म क्यामेराको रूपमा यानि कि सीसीटीवी क्यामेराको रूपमा चाहिँ युज गर्ने। यो सानो फोन चाहिँ म क्यामेराको रूपमा चाहिँ प्रयोग गर्नेछु। त्यसको लागि चाहिँ मलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ, जुन मैले प्ले स्टोरबाट डाउनलोड गर्छु। अब चाहिँ म त्यो एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गर्छु, जुन चाहिँ आवश्यक एप्लिकेसन हो। त्यो एप्लिकेसन त्यही मोबाइलमा चाहिँ डाउनलोड गर्नुपर्छ, जुन मोबाइललाई तपाईँले क्यामेराको रूपमा युज गर्नुपर्ने हो। यहाँ चाहिँ त्यो एप्लिकेसनको नाम टाइप गर्छु, आइपी वेब क्याम। यहाँ चाहिँ त्यो एप्लिकेसन यहाँ चाहिँ आयो इन्स्टल। तपाईँले चाहिँ यो जुन मोबाइल चाहिँ क्यामेराको रूपमा युज गर्नुपर्ने त्यसमा चाहिँ तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। आइपी वेब एप्लिकेसन क्लिक गरिसकेपछि यस्तो देखाउँछ। तपाईँहरूले चाहिँ यहाँ थुप्रै अप्सन देख्नुहुन्छ, त्यसमध्ये चाहिँ स्टार सर्भरमा क्लिक गर्नुहोस्। यस नो बटनमा नोमा क्लिक गर्नुहोस्। मैले चाहिँ नोमा क्लिक गरेँ। अनि क्यामेरा खुल्छ, यो चाहिँ क्यामेरा। अब चाहिँ म यो सानो मोबाइलको हटस्पट अन गर्छु, किनकि मैले यसलाई सीसीटीवी क्यामेराको रूपमा चाहिँ युज गरेको छु। र हटस्पट अन गरिसकेपछि मैले चाहिँ यो ठुलो मोबाइलमा यसमा चाहिँ मोनिटरको लागि मैले वाइफाई अन गर्छु, जुन हटस्पटबाट चाहिँ कनेक्ट हुन्छ। र मैले चाहिँ यसमा मोनिटरको रूपमा चाहिँ हेर्न सक्छु। वाइफाई कनेक्ट भइसकेपछि यहाँ चाहिँ तपाईँलाई एउटा आइपी एड्रेस दिन्छ, यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ, यो चाहिँ आइपी एड्रेस हो। अब चाहिँ मोबाइलमा रहेको कुनै एक ब्राउजर क्लिक गर्नुहोस्। मैले चाहिँ यहाँ क्रोम छ, क्रोम क्लिक गरेँ। यसमा चाहिँ क्लिक भइसक्यो। यसमा चाहिँ अघि देखाएको आइपी एड्रेस यसमा चाहिँ टाइप गर्नुपर्छ। ओपन भइसकेपछि यहाँ चाहिँ यस्तो प्रकारको पेज देखाउँछ। यसमा चाहिँ माथि रहेको ब्राउजरमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यसरी चाहिँ जोड्न सक्नुहुन्छ। होम सीसीटीवी क्यामेरा चाहिँ जोड्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा चाहिँ क्यामेराको काम गरिरहेको छ भनेपछि अर्को चाहिँ मोनिटरको रूपमा चाहिँ काम गरिरहेको छ। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले आफ्नो रुम अथवा घर चाहिँ सुरक्षित राख्न सक्नुहुन्छ, सेफ राख्न सक्नुहुन्छ होम सीसीटीवी क्यामेरा युज गरेर। यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला प्लिज।